पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू त्यसका मान्यताहरू मान्नुपर्छ र त्यो हामीले मान्दैनौँ। अदालतप्रति हामीलाई विश्वास छ। त्यो अदालती प्रक्रिया चाहिँ बरु चाँडै होस् भन्ने हो। त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो। प्रयुल लामिछानेमाथि मुद्दा अगाडि बढ्नुपर्ने कुनै पनि म आधार देख्दिनँ। तर अहिले मेरो बुझाइ राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि ठुलो चर्को राजनैतिक दबाव छ। शीर्ष तहमा हुनुभएका व्यक्तिहरू आफू मातहतमा र अझै आफू मातहतभन्दा बाहिर गएका निकाय स्वतन्त्र रहनुपर्ने न्यायपालिका अथवा चाहिँ सरकारी वकिलका कार्यालयहरूमा पनि फोन गर्ने दबाव बढाउने काम गरिराख्नु भएको छ भन्ने हामीलाई सूचना छ। त्यसले गर्दाखेरि अहिलेको राजनीतिक नेतृत्वले जुन प्रतिशोधको दृष्टिकोण राखेको छ त्यो दृष्टिकोणको आधारमा मुद्दा जान सक्ला भन्ने अनुमान हामी त्यो आधारमा मात्रै अहिले अनुमान गरिराखेका छौँ। यसमा कानुनी दृष्टिकोणबाट अथवा तथ्यको दृष्टिकोणबाट मुद्दा अगाडि बढ्नुपर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्दैन। हामी अहिले त अब यही विषय जुन अदालतका प्रक्रियाहरूमा रहेको भएर हामी अहिले अगाडि बढिराखेका छैनौँ। तर स्वाभाविक रूपमा हामीले सुरुदेखि नै यो जति बेला निलम्बनको विषय उठ्यो त्यो व्यवस्थापिका कार्यपालिकाको छायामा रहनु हुँदैन। सिद्धान्त त पनि व्यवस्थापिका भनेको संसद स्वतन्त्र रूपमा कार्यपालिकालाई निर्देशित गर्ने बडी हो र त्यसले आफ्नै नियम कानुन भनेको प्रतिनिधि सभाको आफ्नै नियमावली छ। त्यो नियमावलीमा बसेर काम कारबाही अगाडि बढाउनु पर्ने थियो। हाम्रो दृष्टिकोणमा त्यो काम कारबाही अगाडि बढेन र पार्टी सभापतिमाथि अन्याय भएको छ भन्ने हाम्रो बुझाइ छ र हामी स्वाभाविक रूपमा सही समयमा न्यायको लागि अपिल गर्छौँ। अहिलेसम्म पार्टी सभापति यो पार्टी कार्यालयमा आउनु भएको छैन होइन? यो अहिले त उहाँ अब यहाँ त यहाँहरू सबैले देख्नु भएको छ पार्टी कार्यालय आउनु भएको छैन। फेरि उहाँले धेरै समय पनि पाउनु भएको छैन। एकमाथि अर्को अदालत जाने, विभिन्न जिल्लाहरू जानुपर्ने, त्यही ठाउँमा 4-5 दिन 6 दिन 7 दिन बस्नुपर्ने अवस्था सृजना गरिएको छ। त यहाँहरूले देख्नुभएको छ सरकारी वकिलका अफिसका सबै अफिसै रित्तो बनाएर पनि वकिलहरूलाई बहस गर्न पठाउने, मुद्दा लम्ब्याउने अब देखिरहेका छौँ। यो त यहाँ हामी सबैले आम जनताले देखेको विषय हो। लम्बिन्छ भन्नेमा ढुक्क हुनुहुन्छ? अहिले जुन ढङ्गले सरकार अगाडि बढेको छ, जुन रवैया देखाएको छ त्यसबाट त उहाँहरूलाई अझै थप झन्झटिलो बनाउनेमा त सरकार लाग्छ नै। धन्यवाद। सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। सरकारले जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भने मानसिकता छैन भने नै देखिन्छ। माननीय प्रभुशाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मानिसहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जाइ छैन। जब माननीय प्रभुशाहले प्रश्न गर्नुभयो त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभुशाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन। जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनुपर्थ्यो। तर उहाँले संसदको अपमान गर्नु, उहाँले नियमावलीको
अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्छ। मैले बिचमा नियम आपत्ति गरेको नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो, किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने। सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमले पनि दिएको छ। तर नियमापत्ति गर्दा गर्दै पनि सम्मानीय सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन। त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नु भएको छ। एक चरणबाट पास भएको, तर सम्मानीय प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्मी यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु भएको मात्र हो, त्यहाँनिर हो कि यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई 1000 प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन उहाँले, किन उहाँले अहिलेसम्म 7 महिना गरेको भ्रष्ट बिचौलिया ठग भूमाफियालाई सहयोग गर्ने, सेवा गर्ने, उहाँको सेवामा तल्लिनु नि, उहाँहरूको अपराध कर्मलाई कुकर्मलाई बजान्त्य दिनको निम्ति अध्यादेशै ल्याउने, यो काम गरेछ मैले यो गरेँ भन्न मिलेन। राष्ट्र र जनता हितको निम्ति एउटा काम पनि गर्नु भएको छैन। कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 त्यो मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्यसहित आएको अध्यादेश हो। त्यसकारण हामीले विरोध गरेका हौँ। दलित सुकुम्बासी अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ। हो हाम्रो नमिलेको यहाँ यो आज संसदको यी प्रश्नहरूको जवाब दिनुको सट्टा प्रधानमन्त्रीजीले भाग्नुभयो। मलाई के लाग्छ भने नेपाली जनताका सरकारसँग जोडिएका प्रश्नहरूको जवाब दिनु पर्थ्यो, तर उहाँले संसदको अपमान गर्नुभयो, उहाँले नियमावलीको अपमान गर्नुभयो, प्रश्न उत्तर भन्ने कार्यक्रमको धजी उडाइदिनु भयो, धोती लगाइदिनु भयो। र यसले मेरो विचारमा एउटा कानुनी शासनको पनि उपहास हो भने मेरो विचारमा लोकतन्त्र हो भने जनताका जवाबहरू दिन सक्नुपर्छ। तर उहाँले प्रश्नकै प्रति प्रश्न बनाउने, आफै नियमावलीको विपरीत प्रस्तुत हुन कोसिस गर्नुभयो र सभामुखले एउटा अभिभावक भूमिका खेल्नु पर्थ्यो। मैले बिचमा नियम आपत्ति गरेको थिएँ, नियम आपत्ति गर्ने हरेक सांसदको अथोरिटीमा पर्छ, त्यो सुन्न सक्नुपर्छ। मैले के भन्नका थिएँ तर उहाँले त्यसलाई बन्देज गर्नुभयो, रोक्नुभयो। त्यो भनेको लोकतन्त्रकै कुरा हो, किन अभिव्यक्ति स्वतन्त्रता हामी त हेरिरहेछौँ, बाहिर अभिव्यक्ति स्वतन्त्रतामाथि विभिन्न षड्यन्त्रहरू भइरहेका छ र आज पनि संसदभित्र एउटा संसदले प्रश्न गर्न नपाउने, प्रश्न गर्दा मजाक बनाउन कोसिस गर्ने, प्रश्नबाट भाग्ने र त्यसको प्रतिवाद गर्न पनि नदिने जो स्थिति हो, मेरो विचारमा यो ठुलो चिन्ताको विषय हो। र आज जो घटना भयो संसदभित्र, म त सामान्य जस्तो मलाई लागेको छैन। यो लोकतन्त्र र विधिकै शासनको उपहास भन्ने मलाई लागेको छ, संसदकै अपमान हो भन्ने लागेको छ। र प्रधानमन्त्रीजीले आफ्नो गरिमा बिर्सनु भएको छ, प्रश्नबाट भाग्नु भएको छ। त्यो प्रश्न मेरा प्रश्न थिएन, नेपाली जनताको प्रश्न थियो, नेपाली जनताको भविष्यसँग जोडिएको प्रश्न थियो, युवाहरूको रोजगारीसँग जोडिएका प्रश्न थिए, नेपालको अर्थसँग सम्बन्धित प्रश्नहरू थिए। ती प्रश्न उहाँले 4 दिन अगाडि हातमा पारेर पनि जसरी जवाब दिनुको सट्टा भाग्नुभयो। मेरो विचारमा प्रधानमन्त्रीजीले त्यो आफ्नो हैसियत, जो आफ्नो जवाबदेही हो, नेपाली जनताप्रति जवाबदेही हुने जो उहाँको जिम्मेवारी हो, उहाँ जिम्मेवारीबाट च्युत हुनु भनेको नेपाली जनतालाई निराश बनाउनु जस्तो मैले अर्थमा बुझेको छु। र म यसलाई दुःख प्रकट गर्न चाहन्छु, भर्सना पनि भन्न चाहन्छु। र खास गरी सभामुखको भूमिका जसरी अभिभावकीय ढङ्गले हुनुपर्थ्यो, जवाबदेही बनाउने हुनुपर्थ्यो, त्यसरी गर्नु भएन। र यो नियमावलीमा अब प्रश्न उत्तरको भविष्य के हुन्छ भन्ने प्रश्न आउँछ। प्रश्न उत्तरको औचित्य समाज भयो आजको डेटबाट भन्ने लाग्छ। धन्यवाद। उहाँले चाहिँ तपाईँलाई चाहिँ नि संसदको गरिमा महिमा घटाउने गरी तपाईँले चाहिँ कुण्ठा मात्र, व्यक्तिगत आवेग मात्र चाहिँ नि व्यक्त गर्नुभयो भनेर भन्नुभयो नि। मेरा प्रश्नहरू सबै मेरा प्रश्नहरू दुनियाँले सुनेका छन्। प्रधानमन्त्रीको जवाब त तपाईँहरू पनि हेरिराख्नु भएको छ। मेरा प्रश्नहरू प्रश्न छ कि जवाब छ, त्यो मैले प्रस्तुत गर्दा र त्यो लिखित दिँदा त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ। मेरा प्रश्न थिएन, नेपाली समाजको, नेपाली जनताको भाग भविष्यको प्रश्न थियो, अर्थतन्त्रको प्रश्न थियो, युवाहरू जो विदेशमा मरिरहेका छन् त्यसका प्रश्न थियो, एउटा नैतिकताको प्रश्न थियो। विभिन्न प्रश्नहरूको जवाब उहाँले सहज ढङ्गले दिन सक्नु पर्थ्यो, तर आज प्रश्नबाट उहाँ भाग्नुभयो। नेपाली जनताको प्रश्नबाट भाग्नु भनेको एउटा दुःखद विषय हो। सरकारले
जवाब दिन सक्नुपर्छ, उभिन सक्नुपर्छ। उहाँले जुन ढङ्गको आफ्नो व्यवहार देखाउनु भयो त्यो भनेको अब उहाँ प्रधानमन्त्रीको लेभलमा म देश चलाउँछु भने मानसिकता छैन भने नै देखिन्छ। मान्यज्यू, उहाँलाई कुन चाहिँ प्रश्नले चाहिँ अलि बढी घोच्यो होला भन्ने लाग्छ? तपाईँलाई के लाग्छ? बरु आएको सम्मानीय प्रधानमन्त्रीजीलाई यही राख्नुहोस्। मेरो प्रश्न तपाईँहरूले यहाँ छ, म यहीँ छोडेर जान्छु, तपाईँ सुनि पनि राख्नु भएको छ। मेरो प्रश्न कुनै पनि अशिष्ट छ भने त नियमावली अन्तर्गत हटाउन सक्नुहुन्छ, सच्याउन सक्नुहुन्छ। आज मैले दर्ता गराएको होइन, 4 दिन अगाडि दर्ता गराएको हो। 4 दिन अगाडि सभामुखले यो नियम विपरीत छ, यो कानुन विपरीत छ भन्न सक्ने हैसियत राख्नुहुन्छ। यो प्रश्नै भएन, यो जवाब भन्न सक्नुहुन्छ। तर यसरी प्रश्न उत्तरलाई मजाक बनाउने, एउटा सिस्टमलाई मजाक बनाउने, नियमावलीको अपमान गर्ने, संसदलाई अपमान गर्ने जुन मानमर्दन गर्नुभयो त्यो कुनै पनि हिसाबले जायज छैन। संसदमा एउटा नयाँ प्रयोगका रूपमा प्रतिनिधि सभा नियमावली 2079मा नै व्यवस्था गरेर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जो राखेका थियौँ, यो लामो समय अहिले मलाई लाग्छ आज हामीले 8औँ यसको चरण सकेका छौँ। अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलतः हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो। किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मानिसहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो। प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नु त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्री नियमावलीलाई चाहिँ उल्लङ्घन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले भने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिचिनु भएको होइन। यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाब भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियौँ त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि 2टासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ। फेरि हामीले हाम्रो एकरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा त्यो के भएको हो, कसरी त्यो स्किप भयो त्यो मलाई थाहा छैन। तर अलिकति हामीले जस्तो सोचेर यो प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ त्यो जस्तो अलि भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो। अब रासोपाको तर्फबाट चाहिँ हेर्ने हो भने रासोपाका भनौँ न हेड मान्छे त्यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ नि त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनलाई पनि तपाईँले कसरत गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसमा चाहिँ के भन्नुहुन्छ? होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका मूल्यहरू, त्यसका मान्यताहरू मान्नुपर्छ र त्यो हामीले मान्दैनौँ। अदालतप्रति हामीलाई विश्वास छ, त्यो अदालती प्रक्रिया चाहिँ बरु चाँडै होस् भन्ने हो। त्यसलाई फेरि हामी सदनमा ल्याएर त्यो अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो।